जेफ्री एप्स्टिन। यो नाम सुन्न साथ कति धेरै रहस्य, कति धेरै षड्यन्त्रका कुराहरू दिमागमा आउँछन् होइन त? तर ती सब कथाहरूको पछाडि साँचो कुरा चाहिँ के हो? ल आउनुहोस्, आज हामी ती लाखौं पृष्ठका आधिकारिक कागजातहरू पल्टाएर हेरौँ। आखिर यी फाइलहरूले साँच्चै के भन्छन् अनि कसरी यी गोप्य फाइलहरू सबैको सामुन्ने आइपुगे? लाखौं पृष्ठहरू। तर प्रश्न यो हो कि के ती पानाहरूमा साँच्चै सबैले खोजेको त्यो चर्चित नामहरूको लिस्ट छ त? के त्यसले कुनै ठूलो षड्यन्त्रको पर्दाफास गर्छ वा कथा अर्कै पो छ कि? आजको यो विश्लेषणमा हामी आधिकारिक अनुसन्धानले के निष्कर्ष निकाल्यो र ती निष्कर्षहरूले पनि किन यति धेरै प्रश्नहरूलाई अनुत्तरित नै छोडिदियो भन्ने कुरालाई राम्ररी बुझ्ने कोसिस गर्नेछौँ। ल, यो कथालाई हामी सुरुदेखि नै हेर्दै जाउँ है त। पहिले खुलासासम्मको लामो यात्राबारे कुरा गरौँला। त्यसपछि त्यो पारदर्शिता ऐन के थियो र कसरी आयो भनेर बुझौँला। अनि फाइलहरू सार्वजनिक भए, अनुसन्धानकर्ताले के भेटे र अन्त्यमा आजसम्म पनि के कस्ता विवादहरू बाँकी छन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। ल त सुरु गरौँ पहिलो खण्डबाट। यो कथा कुनै एकै रातमा बनेको होइन। यी फाइलहरू हामी सबैको सामुन्ने आउनुको पछाडि वर्षौंसम्म चलेको कानुनी लडाईँ र ठूलो सार्वजनिक दबाव छ। आउनुहोस् ती मुख्य घटनाहरूलाई एक एक गरी हेरौँ जसले गर्दा यो खुलासा सम्भव भयो। हेर्नुहोस् त, यो कथा 2005मा एउटा सानो अनुसन्धानबाट सुरु हुन्छ अनि 2018मा मियामी हेराल्डको त्यो तहल्का मचाउने रिपोर्टिङसम्म आइपुग्दा जसले यो मुद्दालाई फेरि राष्ट्रिय बहसमा ल्याइदियो। हरेक घटनाले दबाव बढाउँदै लग्यो। तर सबैभन्दा ठूलो मोड आयो 2019मा, जब एप्स्टिनको जेलभित्रै मृत्यु भयो। हो, त्यसपछि त पारदर्शिताको माग यति जोडले उठ्यो कि त्यसलाई कसैले पनि बेवास्ता गर्न सक्ने अवस्था नै रहेन। हो, त्यही बढ्दो सार्वजनिक आक्रोश र दबावले नै अन्ततः अमेरिकी कङ्ग्रेसलाई एउटा ठूलो कदम चाल्न बाध्य बनायो। अनि त्यसपछि जन्मियो एउटा यस्तो विशेष कानुन जसले साँच्चै नै सबै कुरा बदलिदियो। यो कानुन थियो एप्स्टिन फाइल्स पारदर्शिता ऐन, र यो साँच्चै एउटा ऐतिहासिक कदम थियो। किनभने पहिलो पटक न्याय विभागलाई कानुनी रूपमै आदेश दिइयो कि एप्स्टिनसँग जोडिएका सबै अवर्गीकृत रेकर्डहरू सार्वजनिक गर। सोच्नुस् त, यसको मतलब के भयो? अब सरकारसँग लुकाउने कुनै ठाउँ नै बाँकी रहेन। अनि यो ऐनको दायरा पनि सानो थिएन, निकै फराकिलो थियो। जेफ्री एप्स्टिन र घिस्लेन म्याक्सवेलमाथिका सबै अनुसन्धान, उनीहरूका उडान लगहरू, प्रतिरक्षा सम्झौताहरू र सबैभन्दा महत्त्वपूर्ण कुरा, एप्स्टिनको हिरासत र मृत्युसँग सम्बन्धित हरेक कागजात, सबै कुरा सार्वजनिक गर्नुपर्ने भयो। यो कदमले के सुनिश्चित गर्यो भने अनुसन्धानको कुनै पनि पाटो अब अन्ध्यारोमा रहने छैन। ल, कानुन त बन्यो, तर प्रश्न उठ्छ, के सरकारले साँच्चै यसलाई पालना गर्यो त? जवाफ हो, गर्यो। अनि त्यसपछि त मानव सूचनाको बाढी नै आयो। त्यो दिन थियो जनवरी 30, 2026। न्याय विभागले आधिकारिक रूपमा घोषणा गर्यो, हामीले पारदर्शिता ऐनको पालना गरेका छौं। यो घोषणासँगै वर्षौंदेखिको प्रतीक्षा सकियो र ती गोप्य फाइलहरू पहिलो पटक सबैको सामुन्ने आए। 60 लाखभन्दा बढी पृष्ठहरू। एकछिन सोच्नुस् त, यो सङ्ख्या कति ठूलो हो? यो त हजारौं किताबहरू बराबर भयो। यसले के देखाउँछ भने अनुसन्धानकर्ताहरूले कति ठूलो, भनौँ न, डेटाको पहाड नै छानबिन गर्नु परेको थियो। तर 60 लाख पृष्ठहरू पहिचान गरिए पनि अन्तमा सार्वजनिक गरियो 30 लाखभन्दा बढी पृष्ठहरू। अब बाँकी पृष्ठहरू किन रोकियो भन्ने प्रश्न आउन सक्छ। सायद त्यसमा व्यक्तिगत गोपनीयता वा चलिरहेको अनुसन्धानसँग सम्बन्धित कुनै संवेदनशील जानकारी थियो होला। जे होस्, न्याय विभागको लागि भने यति पृष्ठ सार्वजनिक गर्नु नै कानुनको पालना गर्न पर्याप्त थियो। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यति धेरै कागजातहरूबाट आखिर के भेटियो त? के यसले ती सबै षड्यन्त्रका सिद्धान्तहरूलाई साँच्चै सत्य साबित गर्यो वा कथा अर्कै पो निस्कियो? सायद यी नै सबैभन्दा महत्त्वपूर्ण र विवादास्पद निष्कर्ष हो। हेर्नुहोस्, एकातिर फाइलहरूले एकदमै स्पष्ट रूपमा के देखायो भने जेफ्री एप्स्टिनले नाबालिग केटीहरूलाई यौन दुर्व्यवहार गरेका थिए। यसमा कुनै शङ्का छैन। तर अर्कोतिर ती फाइलहरूमा शक्तिशाली पुरुषहरूको लागि यौन बीचबिखनको एउटा ठूलो सञ्जाल चलाएको भन्ने जुन व्यापक हल्ला थियो, त्यसलाई पुष्टि गर्ने ठोस प्रमाण भने भेटिएन। हो, यही भिन्नता नै आज धेरैजसो सार्वजनिक बहसको केन्द्रमा छ। त्यो ग्राहक सूची वा क्लाइन्ट लिस्टको हल्ला, यो त सामाजिक सञ्जालदेखि मिडियासम्म सबैतिर सबैभन्दा धेरै फैलिएको कुरा थियो।
तर एफबीआईको यो आधिकारिक भनाइ हेर्नुहोस्, यसले त्यसलाई ठाडै अस्वीकार गर्छ। अनुसन्धानकर्ताहरू भन्छन्, हामीले त्यस्तो कुनै सूची फेला पारेनौं। यो एउटै बयानले आधिकारिक अनुसन्धान र सार्वजनिक विश्वासबीच कत्रो खाडल छ भन्ने कुरा प्रष्ट पार्छ। पीडितहरूले अरू व्यक्तिहरूमाथि पनि आरोप नलगाएका होइनन्, लगाएका थिए। तर हेर्नुहोस्, आरोप लगाउनु एउटा कुरा हो र त्यसलाई अदालतमा प्रमाणित गर्नु अर्कै कुरा हो। सङ्घीय अभियोजकहरूले के निष्कर्ष निकाले भने ती अन्य व्यक्तिहरूलाई मुद्दा चलाउन पर्याप्त प्रमाण नै थिएन। यसको मतलब उनीहरू निर्दोष नै थिए भन्ने होइन, तर कानुनी रूपमा मुद्दालाई अगाडि बढाउन सकिने अवस्था थिएन। अनुसन्धान अरू क्षेत्रहरूमा पनि त्यति सफल भएन। जफत गरिएका भिडियो वा फोटोहरूमा कुनै अपराधको प्रमाण भेटिएन। एप्स्टिनको आर्थिक कारोबारले पनि कुनै आपराधिक गतिविधिसँग सम्बन्ध देखाएन। अनि भर्जिनिया गिफ्रेले लगाएका केही आरोपहरूलाई पनि पुष्टि गर्न सकिएन। यी सबै कुराले त्यो एउटा ठूलो सञ्जाल थियो भन्ने सिद्धान्तलाई झनै कमजोर बनाइदियो। अब अनुसन्धानको अर्को सबैभन्दा ठूलो र विवादित विषयतिर लागौं, एप्स्टिनको जेलमा भएको मृत्यु। एप्स्टिनको मृत्युको अनुसन्धान गर्ने जिम्मा महानिरीक्षकको कार्यालय अर्थात् ओआइजीलाई दिइयो। यो न्याय विभागभित्रकै एउटा स्वतन्त्र निगरानी गर्ने निकाय हो। उनीहरूको प्रतिवेदनले जेलभित्र के कस्ता गम्भीर गल्तीहरू भएका थिए भन्ने कुराको पर्दाफास गरिदियो। त्यो प्रतिवेदनले जेल कर्मचारीहरूबाट भएका गम्भीर र श्रृङ्खलाबद्ध असफलताको चित्र नै देखाइदियो। जस्तै एप्स्टिनलाई एक्लै छोडियो, रेकर्डमा झुटो विवरण भरियो अनि घण्टौँसम्म उनको कुनै निगरानी नै गरिएन। यी सबै कुराले एउटा यस्तो प्रणालीगत लापरवाही देखायो जसले उनको मृत्युको लागि बाटो बनाइदियो। तर सबैभन्दा अचम्मलाग्दो कुरा के हो भने जेलमा यति धेरै गल्ती र लापरवाही हुँदाहुँदै पनि ओआइजीले एफबीआईको निष्कर्षलाई खण्डन गर्ने कुनै प्रमाण भेटेन। उनीहरूले के भने एप्स्टिनको मृत्युमा कुनै आपराधिक गतिविधि भएको प्रमाण छैन। मतलब आधिकारिक रूपमा यो हत्या थिएन, तर गम्भीर असफलताको परिणाम थियो। अनि यो अनुसन्धानको निष्कर्षलाई न्युयोर्क शहरको प्रमुख चिकित्सा परीक्षकको कार्यालयले पनि पुष्टि गर्यो। उनीहरूको आधिकारिक निर्णय थियो मृत्युको कारण झुन्डिनु र मृत्युको प्रकृति आत्महत्या। यसरी कानुनी र चिकित्सा दुवै दृष्टिकोणबाट आधिकारिक कथा यही नै बन्यो। र अन्तमा हामी यही आइपुग्छौं एउटा गहिरो विभाजनमा। एकातिर छन् आधिकारिक अनुसन्धानका निष्कर्षहरू अनि अर्कोतिर छन् करोडौं मानिसहरूका मनमा उठेका शङ्का र प्रश्नहरू। भन्नुको मतलब यी फाइलहरूले तथ्य त दिए, तर धेरैको विश्वास जित्न भने सकेनन्। फाइलहरू त अब खुला छन्, तर के यो मुद्दा साँच्चै बन्द भयो त? जबसम्म आधिकारिक तथ्य र सार्वजनिक विश्वास बीचको यो ठूलो खाडल रहिरहन्छ, जेफ्री एप्स्टिनको कथा सायद कहिल्यै समाप्त हुने छैन। यो प्रश्नको जवाफ सायद समयले मात्रै दिन सक्ला।